मैले यो कुरा बोलेको छैन कतै मिडियामा. आज बालेनजी र हर्क साम्पाङले साँच्चीकै काठमाडौँबाट हर्क बालेनजी हुनुहुन्छ, धरानबाट हर्कजी हुनुहुन्छ, उहाँहरूको काम सबै मान्छेले रुचाएका छन्. आज इन्द्रचोक, हिजो बालाजु थियो, अस्तिको तपाईँको कोटेश्वर थियो. अब चार पाँच दिन थियो, कहिलेसम्म रहन्छ यो अभियान? यो त्यो अभियान अहिले तुरन्तका तुरन्त रोक्नेवाला छैन. बालेनजीको त किनभने सबैभन्दा नजिक भएर बसेको मान्छे, अबको योजना के छ, कसरी जाने, के गर्ने, कहाँ के गर्ने, कुन कुन कुरालाई बढाउने भनेर हरेक कुरा थाहा छ. अहिले बालेनजीलाई सबैभन्दा अगाडि बसेर साथ दिने मान्छेमा म एउटा पर्छु, सुनिल केसी. म दाहिने हात भनेर पनि चिनिन थालेको छु, देख्दा छु अघि आगे डोजर, पछि पछि सुनिल केसी र बालेन भनेर त गीतै बनाइसके. अब आउने मङ्सिर 4 गतेको चुनावमा जसलाई उठाउनुहुन्छ र जसलाई मेरो सपोर्ट र साथ छ भनेर बोल्नु मात्र हुन्छ नि, त्यसले त्यसले जित्छ, त्यो अवस्था छ. तपाईँलाई त्यस्तो लाग्छ? यो त सत्य कुरा हो नि. तपाईँको हो, कसैलाई पनि नराम्रो गरेको छैन, कसैलाई गरेको छैन. कानुनसम्म चाडबाड सुन न, होइन चाडपर्व होइन भन्ने कुरा, कान बोल्न पाएन प्याच नबोल्नु, बस्न पाएन थ्याच नबस्नु भन्ने उखान छ क्या. उहाँ ती बोलेको गरिदिनु हुँदो रहेछ क्या, लेखेको लेखे. त्यो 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 इन्जिनियरले के गर्छ? इन्जिनियरको काम भनेको राजनीति गर्ने होइन. दुईजनाको कामलाई हेरेर मूल्याङ्कन गर्ने हो भने तपाईँले हर्क साम्पाङलाई कति पर्सेन्ट, बालेन शाहलाई कति पर्सेन्ट दिनुहुन्छ अहिले ठ्याक्कै यहाँको? हेर्नुहोस्, म दुवैजना पात्रलाई हामीलाई पनि त्यो अवरोध गरेको होइन, रोकेको होइन. मर्कामा त पीडितहरू नै पर्ने, निमुख व्यक्तिहरू नै पर्ने रहेछ ती मानिस. यस्तो नि त, बालेनजीलाई हर्कजीले ती एज एउटा तपाईँकै मिडियाबाट भन्छु, धेरै प्रुफहरू मसँग पनि छ, त्यति सम्मति नभनेको भए हुन्थ्यो. उहाँ पनि एउटा लोकप्रिय तपाईँको स्वतन्त्र तपाईँको उम्मेदवार हो, एउटा एउटा लेफ्ट एउटा लेफ्टमा एउटा राइटमा लिएर हिँडेको मान्छे. हर्क साम्पाङज्यूको कामप्रति चाहिँ तपाईँको पनि साथ रहेछ? मैले त हर्कजीलाई त भेट्न गएँ सर. बालेनजीको त्यो काम के छ भने सबैभन्दा ठुलो काम भनेको फोहोर छ, जोडिएको छ. फोहोर के छ भने काठमाडौँमा तपाईँको फोहोर छ, लगेर फाल्नु परेको छ अर्को जिल्लामा. तपाईँले देख्नुभयो, गुलेली हानेको दृश्य देख्नुभयो, ट्रक फुटाएको दृश्य देख्नु, एक दिन 18 ट्रक फुटाए, काम कसरी गर्ने भन्नुहोस् त. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन. नमस्कार, महाकुलुम टेलिभिजनको पदमा यहाँलाई हार्दिक स्वागत छ. म अजय अलङ्कार. दर्शक मानवहरू, महाकुलुम टेलिभिजन स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा, यानि कि मेरो गेस्ट हुनुहुन्छ, विशेष गरेर विगत लामो समयदेखि एउटा सामाजिक अभियन्ताको रूपमा पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, सुनिल केसी हुनुहुन्छ. उहाँसँग समसामयिक विषयवस्तु र खास गरी पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन्द्र शाह मेयर साहबले जुन एक्सन लिनुभएको छ, अनाधिकृत संरचनाहरू भकाभक भत्काउन थालेका छन्, यो विषयमा उहाँले एक किसिमले समालोचनात्मक ढङ्गले विश्लेषण पनि गर्दै आउनुभएको छ. यो विषयमा रहेर हामी संवाद गर्नेछौँ. म सर्वप्रथम सुनिल सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु. स्वागत छ सुनिल सर. हस्, धेरै धेरै धन्यवाद. आराम हुन्छ? ठिक छु. विशेष गरेर जुन बालेन शाहको कदममा एकदमै नजिक रहेर सपोर्ट यहाँले गरिराख्नु भएको छ, एकदम चुनावभन्दा अगाडिदेखि नै हो कि उहाँले जितिसके पछाडि देखेको? मेरो बालेनजीसँग, बालेनजीले चुनाव चिन्ह पाउनु र उहाँले घर दैलो गर्नुभन्दा अगाडि बालेनजीसँग मेरो छलफल भएको थियो. त्यतिखेरदेखि नै मैले सपोर्ट र साथ दिएको हो. र जब तपाईँको मतदान भयो, भोट भयो 30 गते, त्यो मतपेटिका लगेर जसरी हामीले राष्ट्रिय सभा गृहमा बुझायौँ, 30 गते हामी मतदान सकिएर 30 गते राति बुझाइसकेपछि हाम्रो सर्वदलीय बैठक बस्यो. सर्वदलीय बैठकले के पारित गर्यो भन्दा, भोलि 8 बजेबाट वडा नम्बर 1 र वडा नम्बर 32 एउटा अगाडिबाट एउटा पछाडिबाट लाने भनेर तपाईँको सहमति भएर भोट काउन्टिङ भयो. भोट काउन्टिङ भइसकेपछि म भित्र आफै पनि प्रतिनिधि भएको हिसाबले गर्दा 32 नम्बर वडाबाट भित्रै बसेँ. र भित्र बसेर मैले जब 1 र त्यसपछि 32 खोल्न थालियो, त्यो नतिजा 100-100 खोलिसकेपछि म त्यसपछि राष्ट्रिय सभा गृहको बाहिर आएँ. र अधिकांश मिडियालाई मैले 31 गते नै बालेन शाहले जित्नुहुन्छ, बालेन शाहले जित निश्चित छ, बालेन शाहले 60-65 हजारको मतमा ल्याएर जित्नुहुन्छ भनेर सबैभन्दा पहिलो उद्घोष गर्ने मान्छे सुनिल केसी. हरेक मिडियामा त्यो साँच्ची छ. त्यो देख्नु, त्यो चाहिँ 31 गतेको दिन थियो. 31 गतेको दिन मैले भोट काउन्टिङ तपाईँको 100-100 खनिसकेपछि, किनभने 1 खोले पनि बालेन शाह, 5 खोले पनि बालेन शाह, 10 खोले पनि बालेन शाह, 100 मा 90 बालेन शाह भनिसकेपछि अब भोट दिए बालेन शाहप्रति गएछ, अब बालेन शाहले जित्नुहुन्छ भनेर त्यतिखेर नै मैले 31 गते नै उद्घोष गरेको. त्यसको 2 हप्तापछि रिजल्ट आयो. 31 गते त मैले तपाईँको रिजल्ट आउट गरिदिइसकेको थिएँ, भनिदिइसकेको थिएँ. त्यो मिडियामा हरेक मिडियामा छ, टिकटकमा भाइरल भयो, विभिन्नले कसरी थाहा पाउनुभयो भनेपछि यताउता गरेँ. किनभने म आफू पनि यहाँको स्थानीय र विभिन्न क्लब संस्था चलाएको र राम्रो मानिसलाई सपोर्ट र साथ दिनुपर्छ. कमसेकम मेरो सोच के हो भने, जसले आएर
हाम्रो नगर समाज टोल देश जसले राम्रो बनाउँछ अथवा जुनै सुकै पार्टीको व्यक्ति हुन्छ त्यो व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने खालको मान्छे राम्रो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भने एकदम म त्यो सरकार सपोर्ट पनि थियो चुनावमा भोट तपाईँले बालेन शाहलाई हाल्नुभयो बालेन शाहदेखि लिएर त्यसपछि तपाईँको सपोर्ट गरियो साथ दियो मैले विभिन्न मिडियामा तपाईँको हरेक ठाउँमा इन्टरभ्यू गरेँ सबैभन्दा धेरै इन्टरभ्यू त्यतिखेर दिने मान्छेमा पनि म एउटा पर्छु लगभग 100 मिडियामा मैले राष्ट्रिय सभा गृह बाहिर तपाईँको इन्टरभ्यू दिएछु किनभने राष्ट्रिय सभा गृहमा योभन्दा 5 वर्ष अगाडिको स्थानीय तहको चुनावको काउन्ट हुँदा तपाईँको त्यहाँ काङ्ग्रेस र एमालेका मात्र मान्छे हुन्थे तर अस्तिको चुनावमा चाहिँ तपाईँको स्वतन्त्र बाहेक अरू देखेन चाहे तपाईँका झरी परिरहेको छ पानी परिरहेको छ पार्टीको प्रतिनिधिहरू थिएन छैन भित्र काउन्टिङ घन्टामा बस्नुभएको थियो जतिखेर पनि व्यक्ति हो मैले के भनिरहेको थिएँ भने आज बालेन्जीले 100 लिड गर्नुहुन्छ भोलि 200 लिड गर्नुहुन्छ भोलि पर्सि 500 त्यसपछि 1000 2000 5000 10000 भनेको ठ्याक्कै त्यो मिल्दै गयो त्यसपछि थाहा पाउनुभयो त्यो कुराहरू चाहिँ म अधिकांश ठाउँमा ग्राउन्ड रियालिटी मैले बुझिरहेको थिएँ ग्रास लेभलको एकदम विचार तपाईँले एकदम बुझिरहेको थिएँ र भोट कसरी गयो भन्दा त्यो पनि मलाई थाहा थियो भोट अधिकांश तपाईँका विदेशमा भएका छोराछोरीले यहाँ बा आमालाई भनेर भोट गएको छ बालेन्जीलाई नम्बर एक छोराछोरीले यहाँ तपाईँको एमाले के भन्यो भने केशव स्थापितले गाली गरेर हार्नुभयो भनेर भन्नुभयो त्यसभन्दा पछाडि शक्तिशाली पार्टी काङ्ग्रेस थियो काङ्ग्रेसले कसरी हाल्यो त हार्यो त सृजना सिंहले गाली गरेको त थिएन गठबन्धनको थियो उहाँहरूको गठबन्धन थियो कसरी हार्यो त त्यो आफ्नो पाटो हो किनभने मान्छेहरू यी राजनीतिक दलबाट वाक्कदिक्क भएका थिए अब परिवर्तन चाहेका थिए अब के गर्ने भन्दाखेरि त्यो हाम्रो मत अधिकार प्रयोग गरेर यिनीहरूको पत्ता साफ गर्ने भनेर योचोटि काठमाडौँमा व्यापक त्यो तयारी थियो त्यसरी भोट गएको थियो र अधिकांशले हेर्नुहोस् म त हामीले मात्र होइन केशव स्थापितले तपाईँले त्यो खोजेर पनि हेर्न सक्नुहुन्छ केशव स्थापितले काठमाडौँमा योभन्दा 54 सालमा मैले 84,000 मत ल्याएर जितेको मेरो झन्डै 42,000 ती सक्रिय सदस्य छन् काठमाडौँमा यति सबै भोट आउँछ भनेको सक्रिय सदस्यले पनि भोट हालेन 42,000 पनि हो त्यो सक्रिय सदस्यको भोट पनि बालेन्जीकोमा गयो काङ्ग्रेसको भोट पनि त्यहाँ गयो अरू पार्टीको भोट पनि त्यहाँ गयो स्वतन्त्रको भोट पनि त्यहाँ गयो त्यसैले गर्दाखेरि अब बालेन्जीले जित्नुहुन्छ निश्चितद्वारा तपाईँहरू मिडिया ठोक्नुहोस् लेख्नुहोस् यसको परेको जिम्मेवारी म छु तपाईँको 60-65 हजारको बिचमा मत ल्याएर जित्नुहुन्छ भनेको उहाँले 61,000 मत ल्याएर जित्नुभयो हेर्नुहोस् है किनभने मान्छेलाई योभन्दा अगाडिका मेयरबाट धेरै नै तपाईँको ती उहाँको बोली चाली काम बेवा अनि त्यसपछि तपाईँका फोहोरका कुराहरू भनेका कुराहरू कुनै कुरा नभइसकेपछि आम मानिसमा आक्रोश थियो मानिसले गएर मानिस आक्रोश भयो भन्दैमा मेयरलाई गएर कुट्ने कुरा त भएन हिजो बरु कहाँ के पुग्ने भन्दाखेरि चाहिँ भोट मार्फत योचोटि यी राजनीतिक दललाई पत्ता साफ गर्ने काठमाडौँबाट चाहिँ सबैभन्दा हो काठमाडौँबाट चाहिँ अब नयाँ परिवर्तन खोज्ने भनेर आम जनताले खोजिरहेका थिए म फेरि ग्राउन्ड रियालिटीमा काम गर्ने मान्छे विभिन्न क्लब संस्थामा काम गर्ने मान्छे कोरोनामा नेपालमा सबभन्दा पहिलो खाना खानेमा मेरो नाम थियो भूकम्प हेर्नुहोस् अरू विभिन्न ठाउँ हेर्नुहोस् होइन त्यसरी हामी अगाडि बढेको फेरि तपाईँलाई थाहा छ मैले पहिला पनि भनेको थिएँ हामी फेरि अरूसँग पैसा लिएर त्यसपछि समाजसेवा गर्ने त्यो होइन द्याट इज नट द ओरिजिनल सोसियल एक्टिभिटिज त्यसलाई त्यो सोसियल वर्कर भनिँदैन त्यो त एउटा पुलको काम अरूसँग पैसा ल्याएर दिन तपाईँले मलाई पैसा दिनु भने मैले लगेर दिन सक्दिनँ कसैलाई मजिले सक्छु नि तर तपाईँको गोजीबाट तपाईँले दिनु पऱ्यो भने त गाह्रो पर्छ नि सर हामीले सिकेको समाजसेवा थियो काठमाडौँमा त्यो हो तर यहाँ त्यो पछि सामाजिक अभियन्ता भन्यो विभिन्न भन्यो नाम हावा राखिदिएको छ जे मन लाग्यो त्यही भनिदिएको छ त्यो धेरै फरक पर्छ पहिला सुरुमा समाजसेवा भनेको के हो बुझ्नुपर्छ समाजसेवा भनेको सबैभन्दा ठुलो धर्म हो समाजसेवा भनेको तपाईँको समाजसेवाको मूल मन्त्र भनेकै आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान् हो आत्मादेखि आउनुपर्छ आत्मादेखिबाट आफ्नो परिवारलाई छुट्याएर राखेको गाँस लगेर अरूलाई दिन सक्नुपर्छ त्यो ती समाजसेवी हो तर यहाँ तपाईँका ती विभिन्न मिडियाले बिगारिदिएका छन् जे मन लाग्यो त्यही भन्दा छन् सामाजिक अभियन्ता भनेको सामाजिक अभियन्ताको खास थ्रेट ओर ती तपाईँको भाषा ती सामाजिक अभियन्ता भनेको इन्जिनियर हो यहाँ कसैलाई थाहा नै छैन हावा तालमा सामाजिक अभियन्ता भनिरहेको छ म त दङ्ग पर्छु यसो मिडियामा कहिले काहीँ यसो अरूको इन्टरभ्यू हेर्छु हाम्रो अगाडि सामाजिक अभियन्ता हुनुहुन्छ भनेर लगाइदिएको छ के हो सामाजिक अभियन्ता भने सामाजिक अभियन्ताले गर्ने के हो अरूको पैसा मात्र ल्याएर खुइँकी दिने हो कि अरूको पैसा ल्याएर आधी पुर्याउने आधी गोजीमा हाल्ने सामाजिक अभियन्ता हो कि कस्तो तपाईँको ती यो सामाजिक अभियन्ता भन्ने ओर दि यति सजिलोसँग त यो बिक्यो नि एकदम सस्तो भयो तर अधिकांश मान्छेले चाहिँ तपाईँको बालेन्जीलाई बालेन्जीको एजेन्डा मन पराएका थिए बालेन्जीका इन्टरभ्यूहरू फलो गरिरहेका थिए बालेन्जीले घर दैलो गर्दाखेरि आम मानिससँग भेटेको कुरा थियो र आम मानिसले ती यी विद्यासुन्दर साक्यबाट अब केही पनि हुँदैन अब साँच्चीकै पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ भनेर यहाँका जनताहरूले त्यसरी मत अधिकार दिएर मत दिएर तपाईँको बालेन्जीलाई अगाडि बढाउनु भएको छ अब अहिले ठ्याक्कै उहाँको कामलाई चर्चा गरौँ एकदम उहाँ अहिले एक्सन ओरिएन्टेडमा लाग्नु भएको छ त्यसमा त कसैले भेट्दैन अहिले फिल्डमा उत्रिनु भएको छ एकदम एक किसिमले उहाँलाई यो जुन साहस गर्नुभयो यसको लागि सबैले सलाम गरिरहेका छन् ताले पिटिरहेका छन् तर केही जो व्यवसायीहरू हुनुहुन्छ केही व्यक्तिहरू
ती व्यवसायहरुको तर्फबाट चाहिँ हामीलाई जुन 35 दिने सूचना पर्याप्त भएन, थप सूचना दिनुपर्थ्यो र घरपेटीले कतिपयलाई चाहिँ त्यो सूचना पनि लुकाइदिएको अवस्था छ। हामीले सोधपुछ गर्न जाँदा पनि ती हावा कुराहरुमा नलाग्नुस् हैन, कसले भन्यो भनेर उल्टै हामीलाई झपार्ने कामहरु भयो भने चाहिँ ती पीडितहरुको आवाज पनि केही मिनिमम हैन आइरहेको छ। एकदम कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? सबैभन्दा ठूलो कुरा अझै सर, तपाईले तपाईको घरमा एकछिनको लागि फर एक्जामपल 5 जना सदस्य हुनुहुन्छ, तपाईले 5 जना सदस्यलाई पनि मजाले मिलाएर राख्न सधैँभरि सक्नुहुन्न। त्यहाँ केही न केही हुन्छ, डिस्कस पर्छ, डिबेट हुन्छ, तपाईँको कुरा अर्कोलाई चित्त बुझ्दैन घरका परिवारलाई, मेरो कुरा घरको अर्को मान्छेलाई चित्त बुझ्दैन। यो त एउटा समाजमा काम गरिएको हो। र अर्को कुरा तपाईँले भन्नुभयो सूचना, हिजो छाडे अस्ति हामीले कोटेश्वर हान्यौँ, 3 चोटि यहाँ हानियो। म आफै पनि सबैभन्दा काठमाडौँमा अहिले बालेनजीलाई सबैभन्दा अगाडि बसेर साथ दिने मान्छेमा म एउटा पर्छु, सुनिल केसी। म दाहिने हात भनेर पनि चिनिन थालेको छु, देख्दा छु अघि आगे डोजर, पछि सुनिल केसी र बालेन भनेर त गीतै बनाइसकेँ होइन, त्यो अवस्था पनि भइसक्यो। म तपाईँलाई एउटा कुरा भन्छु, हिजो छाडे अस्ति तपाईँको हामीले कोटेश्वरमा धेरैचोटि अनुरोध गऱ्यौँ र डोजर लिन बाध्य भयौँ। धेरैचोटि भन्नाले कतिचोटि अनुरोध? धेरैचोटि हात जोडेर सुत्त अनुरोध गरियो, नगरपालिकाबाट पठायो, व्यक्तिगत रूपले मैले पनि भने, नगरपालिकाले नै भन्यो, उहाँहरूको भनाइ सुन्नुहोस् है, व्यवसाय जुन ठाउँमा अहिले हामी जुन ठाउँमा बसिरहेका छौँ, यहाँ तपाईँको 1 हप्ता अगाडि हानेको है, यहाँको समाचार सुनेर तपाईँको पोखरामा डोजर चलिसक्यो, यहाँको समाचार सुनेर गाईघाटमा डोजर चलिसक्यो, यहाँको समाचार सुनेर तपाईँको हेटौडामा डोजर चलिसक्यो, यहाँको समाचार सुनेर यहाँबाट तपाईँको 5 मिटर वारी र पारी हामीले सब सूचनै पाएको छैन भन्छन् बा। अनि साँच्चीकै झुकाएको होइन जनतालाई, झुट बोलेको होइन, भनेको कुरा नमानेको होइन, अनि के गर्ने भन्नुहोस् त? भन्दा पनि नमान्ने, अनुरोध गर्दा पनि नमान्ने, 2 हात जोडेर, मेरो मिडियामा पनि भिडियोहरू आएको छ, 2 हात जोडेर अनुरोध गर्दाखेरि पनि उहाँहरू मान्नुहुन्न, उहाँहरूलाई के गर्ने त? पूजा गर्ने? तपाईँ आफै भन्नुहोस्। त्यसैले गर्दाखेरि उहाँहरूको चाहिँ अब व्यापार बिजनेस होइन, कसैले पनि नराम्रो गरेको छैन, कसैलाई गरेको छैन, कानुनसम्मत चाडबाड सुन्नु होइन, चाडपर्व होइन भन्ने कुरा, कानुनसम्मत टेकेर, कानुनलाई टेकेर, नियमभन्दा बाहिर नगइकन। आज बालेनजीले के हिजोको दिनमा त्यो एउटा तपाईँको मकैको केस अनुभव कति ठुलो लफडा भयो भन्नुहोस् त, भएको थियो नि मकैको यथार्थ कुराको बारेमा कसैले बुझ्न चाह्यो, कसैले हेर्न चाह्यो, खालि तपाईँको भावनामा मात्र बगे हो। गरिबलाई सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मान्छे त म पनि हो, 20 वर्षदेखिबाट क्लब चलाएको मानिस हो, मदत नजिक को होला र गरिबसँग, हरेक गाउँमा पुगेको छु, हरेक ठाउँमा पुगेको छु। तर यो भनिरहँदाखेरि एउटाले काम गर्दाखेरि अर्कोलाई असर गर्नु त भएन नि सर। तपाईँले मिडिया खोल्नु भएको छ भने तपाईँको मिडियाको धर्म के हो, तपाईँको मिडियाको काम के हो, त्यो कुरा त तपाईँले बुझ्नु पऱ्यो नि त। तपाईँले मिडियाले खोल्ने भने अर्कोलाई असर पार्न मिल्छ? अब जस्तो यो कुरामा म आउँछु, तपाईँलाई स्पष्ट पारिन्छु, म फिल्डमा छु, मलाई कसैले भनेर यो है त्यो है भनेर म हिँडेको होइन, म फिल्डमा बसेर एउटा काम गर्दाखेरि 20 वटा समस्याहरू निक्लिन थाले, त्यहाँ धेरै समस्या निक्लिन थाले। गयो फुटपाथ भनेर बनाइएको छ, सडरवालाले फुटपाथ घेरेको छ, फुटपाथमा ट्रस बनाइएको छ, फुटपाथमा भर्याङ बनाइएको छ, फुटपाथमा ट्रस बनाएर मोमो पसल खोलिएको छ, फुटपाथ फुटपाथै छैन, मान्छे रोडमा हिँड्दाखेरि एक्सिडेन्ट भएर मरेका छन्, त्यो कसले बुझ्ने, कसले थाहा पाउने त्यो? अनि उहाँहरू ती आफूति फुटपाथ पुरै तपाईँको ओगटेर बस्ने, अनि त्यसपछि मलाई त्यो अहिले सूचना थाहा भएन, त्यो ल ठिक छ, सूचना थाहा भएन, सूचना थाहा नभए पनि एउटा जिम्मेवार नागरिकले फुटपाथी अतिक्रमण गरेर बस्न मिल्छ, भर्याङ हाल्न मिल्छ, ट्रस्ट हाल्न मिल्छ, मोमो पसल खोल्न मिल्छ, विभिन्न तपाईँका अरू लत्ता कपडा बाहिर राख्न मिल्छ? त्यो त सानो जसलाई पनि थाहा हुन्छ होला नि त, यो फुटपाथको लागि हो, यो मान्छे हिँड्ने ठाउँ हो, त्यहाँ तपाईँका फुटपाथमा मान्छेहरू हिँड्न नसकेर ठाउँ नभएर रोडमा हिँड्दाखेरि एक्सिडेन्ट भएर मरेका मानिसहरूको केस पनि मैले हेरेको छु सर। हामी हरेक कुरालाई अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। फुटपाथको कुरा भयो, यहाँले सही कुरा पनि गर्नुभयो होइन, सही विश्लेषण आयो। तर कतिपय चाहिँ जस्तो घरपेटीले सटर बनाइदिएको छ, सटर भाडामा चाहिँ दिएको छ एकदम, अनि त्यो सटर अनाधिकृत हो कि आधिकारिक हो भन्ने पनि थाहा छैन। त्यो सटरवालाले त के देख्छ भन्दाखेरि यो चाडबाडको अवस्थामा दसैँलाई तिहारलाई टार्जेट बनाएर लोन लिएको हुन्छ एकदम सहकारीबाट, ब्याङ्कको अप्रत्यक्ष रूपमा चाहिँ अब त्यहाँ लोन जोडिएको हुनसक्छ। अनि यो अवस्थामा चाहिँ हामीलाई गरिखाना दिएन होइन, यो अवस्थामा चाहिँ अर्को 35 दिने सूचना जारी गर्नु पर्थ्यो, अर्थात् हामीलाई चाहिँ हाम्रो पसललाई चाहिँ व्यवस्थापन गर्न, हाम्रो सामान निकाल्न चाहिँ पाउनु पर्थ्यो भन्ने कुरा पनि आइरहेको छ नि। यो सूचना कहिले निकालेको भन्नुहोस् त? साउनमा निकालेको, साउनमा झन्डै 3 महिना अगाडि निकालेको, दसैँभन्दा अगाडि। खै त मानेको त्यसो भए 3 महिना अगाडि त दसैँ थिएन होला। अब तपाईँले हेर्नु होला, म तपाईँलाई दुइटै कुरा भन्छु, समय तपाईँको यदि दसैँसम्म पनि उहाँहरूले समय दिनु भनेर भन्नुहुन्छ नि, त्यसपछि तिहार भन्नुहुन्छ, त्यसपछि जाडो आयो भन्नुहुन्छ, त्यसपछि तपाईँको न्यु इयर भन्नुहुन्छ, त्यसपछि माघे सङ्क्रान्ति भन्नुहुन्छ, यस्ता केसहरूमा धेरै काम गरिसकेको मान्छे हो क्या म, बुझ्नु भएन सर, म त्यतिकै अगाडि फन्डमा ज्यानलाई बाजी राखेर
मलाई व्यक्तिगत फाइदा केही छ? मेरो घरको लागि मैले काम गरेको हो, मेरो परिवारको लागि मैले काम गरेको हो, अहिले कति हाई रिस्कमा म छु भनेर त्यो मलाई मात्र थाहा छ, कति मान्छेको टार्गेट भएको छु भनेर त्यो मलाई मात्र थाहा छ सर, बुझ्दैन? टाउकोमा कफन बाँधेर डोजरको अगाडि बसेर अनिकृतहरूमा भत्काउनको लागि सबैभन्दा अगाडि बसेको मान्छे हो, मिडियामा हरेकसँग सामना गरेर अनुहार देखाएको छु, यसरी बोलेको छु, बुझ्नुभयो? कतिजना मान्छेको दुश्मन हुन्छ होला भन्नुहोस् त, तर कमसेकम केही नभए पनि आत्मसन्तुष्टि हुन्छ, मेरो नगर, मेरो समाज, मेरो वडा सफा गरौँ भनेर म अगाडि निक्लिँदाखेरि त अरूले पनि त सपोर्ट र साथ दिनु पऱ्यो। र अर्को कुरा, तपाईँले भनेको कुरामाथि म के सहमत छु भने, सटरको केसमा मैले हेरेको छु, जस्तै अन्डरग्राउन्ड बेसमेन्ट भन्ने जुन चाहिँ कुरा छ नि, यो अन्डरग्राउन्ड बेसमेन्टको कुरामाथि घरपेटीले तपाईँको कसैलाई 15 लाख, कसैलाई 20 लाख, कसैलाई 30 लाख, कसैलाई 40 लाख सटरहरू बेचेको पनि मैले देखेको छु, पाएको छु। त्यो मानिसले घरपेटीले उसले घरपेटीलाई उसले पैसा पनि दियो, सटर पनि लियो, र सटरमा तपाईँका करोडौँको व्यवसाय उसले लगानी गरेको केसहरू पनि हामीले देखाएको छौँ। यस्तो केसमाथि ती घरपेटीले लिएको पैसा फिर्ता दिनुपर्छ, हाम्रो धारणा यो पनि स्पष्ट छ। त्यो त जस्तो यहाँहरू जुन एक्सन भन्नुहुन्छ होइन, नगरपालिकाबाट, महानगरपालिकाबाट विशेष गरेर पहल गर्नु पऱ्यो, कतिपय घरपेटीहरूले चाहिँ अलरेडी डिपोजिट पनि गर्न लागेका कुराहरू आए, 20 लाख 30 लाख 50 लाख ठाउँ स्तर हेरेर, एकदमै जस्तै न्यू रोडमा छुट्टै रेट छ, कोटेश्वरमा छुट्टै रेट छ, बानेश्वरमा छुट्टै रेट छ, ठमेलमा छुट्टै रेट छ, मन्थली सटर भाडा तिर्नु पर्ने छ, यसको पनि आउँछ, यसको पनि, यसको पनि आउँछ, यसमा छँदैछ, अलरेडी डिपोजिट पनि गर्न लागेको छ। यो त घरपेटीको एकदमै अनियमितता होइन, यो शैली भएन नि। यहाँ त तपाईँको के गर्नला, के गर्न, एक दुईजना नेताले बोलेका थिए, झन्डै उनीहरूको राजनीति भविष्य नै सकिया थियो, अहिले बोल्नै छोडे। अब यिनीहरू बाटो भएर अहिले तपाईँको अदालत जाने, अदालतबाट चित के अरे तपाईँ स्टे अर्डर लिएर आएर रोक्न खोज्ने। जस्तै तपाईँले आजको केस देख्नुभयो होला, युनाइटेड वर्ल्ड ट्रेड सेन्टर जुन चाहिँ त्रिपुरेश्वरमा छ, त्यो 800 किलोमिटर के अरे 800 मिटर हो, तर त्यो चाहिँ तपाईँको 1600 मिटर राखेको छ, 800 मिटर बढिराखेको छ, उसले कर पनि 800 मिटरको मात्रै तिर्छ। यस्ता अवस्था छन् र उसले नै स्टे अर्डर लिएर आइसक्यो। हेर्नुहोस् यहाँ देशको अवस्था, यहाँ काम गर्न कति गाह्रो छ, यता तपाईँको राजनीति दल, यता तपाईँका स्टे अर्डर आउँछ, नर्विकमा हान्न लागेको छैन, तपाईँको स्टे अर्डर आयो, अब कुन दिन यो हामीले काम नगर्नुभन्दा अगाडि स्टे अर्डर आउँछ, यो स्टे अर्डर आउनुभन्दा अगाडि पहिला यो जिम्मेवारी हाम्रो, हामीले गर्नुपर्छ भने हामी ठोक्न खोजेको हो। यहाँ त काम गरेर नदिने भयो, अनि के सधैँभरि अस्तव्यस्त बनाउने सर, पार्किङ खै जुन घरमा पनि तपाईँको त्यो ठुला ठुला पैसा लिएर तपाईँको कति कुनै ठाउँमा म आफै फिल्ड भिजिट हेर्न गएको छु, कुनै ठाउँमा होटेल छ, कुनै ठाउँमा लुगा पसल छ, कुनै ठाउँमा जुत्ता पसल छ, विभिन्न व्यवसाय छ, अनि त्यो पार्किङलाई भनेको छ, पार्किङ पनि छैन। उता तपाईँको कस्तो डबल फाइदा भने, पार्किङ भनेर लिएको छ, उता कर पनि तिर्नु पर्दैन अन्डरग्राउन्ड बेसमेन्ट भनेपछि, अनि उता तपाईँको त्यो सटरहरू भाँडामा दिएर त्यहाँबाट पनि 20-30 लाख 50 लाख पनि लिएको छ, मोटाउने मोटाको मोटै खत्तम हुने खत्तम भएको भएछ। यस्तो अवस्थामा हामीले यस्तो कुरामाथि हामीले बोलिरहेका छौँ, बालेनजीले पनि अनुरोध गरिरहनु भएको छ, भनिरहनु भएको छ, सबै कुराहरू हाम्रो तपाईँको हाम्रो हातमा हुँदैन, हामीले भनेको जस्तो गर्न सक्दैनौँ। काम गर्न खोज्दा खोज्दै त हेर्नुहोस् अहिले कसैलाई काखा र कसैलाई पाखा गरेको छ, क्यासिनोलाई चिठी काटेको छ, नेपाल विद्युत प्राधिकरणलाई चिठी काटेको छ, तपाईँको टुकुचा खोला जुन चाहिँ हामी सानामा तपाईँका खसी लिन त्यहाँ लुगा किन्न भिरकुटी मण्डपमा जान्थ्यो, त्यो खोला त्यहाँदेखिबाट पर धेरै परसम्म देखिन्थ्यो, अहिले खोलै देखिँदैन। यो अवस्था छ, त्यहाँ तपाईँका कतिवटा घरका केसहरू आइरहेका छन्, कुराहरू भइरहेको छ। एकजना मान्छेले काम गर्न लागेको बेला यतिखेर हामीले अल्झाउने होइन, यतिखेर धेरैले सपोर्ट र साथ दिने हो। मैले सुनेको छ, मैले तपाईँलाई प्रसङ्ग जोड्न चाहेको कुरा चाहिँ के मात्र हो भने, बालेन सरको जुन मेयर साहबको कामप्रति एकदमै सम्मान छ, हाम्रो सेलुट नै छ होइन, तर उहाँको केही जो अन्यमा परेको जस्तो फिल गरेर चाहिँ अहिले आइरहेका छन् केही छिटफुट व्यवसायीहरू होइन, उहाँहरू चाहिँ व्यवस्थापनको लागि जो तपाईँले भन्नुभयो बिचमा बस्ने जो ठेकेदार भनौँ अर्थात् चाहिँ कम्पनी मालिक भनौँ अर्थात् घरपेटी भनौँ, उहाँहरूलाई चाहिँ एक्सन लिने कि नलिने, एक्सन लिनको लागि भन्ने कुरा उहाँहरूले अन्याय गर्नुभएको छ भने कानुनी कडकडामा ल्याउनु पऱ्यो, कानुनी कडकडामा लिएर उनलाई यो राज्य पनि लाग्नुपर्छ, किनभने तपाईँको जस्तै तपाईँको काठमाडौँ महानगरपालिकालाई बाट चाहिँ भाडा पनि असुलेको छ एकदम होइन, डबल हुनेले त कमजोरी गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्र बसेर जे गर्न मिल्छ त्यो गर्ने हो, जस्तै पार्किङ हटाउने कुरा, तपाईँका फुटपाथ हटाउने कुरा, व्यवस्थित बनाउने कुरा, जुन चाहिँ घरपेटीले पैसा लिएको छ यो ती तपाईँको सर्लक्क तपाईँको कानुनपट्टि पल्ट जान्छ, यो ती आम मानिसहरू समस्यामा परेका छन् भने यो राज्यको त के काम, यो सरकारको के काम? भनेपछि त्यस मानेमा पीडितहरू आफै लड्नु पर्ने हो, महानगरपालिकाले एउटा अनुरोध गर्ने हो, जबरजस्ती कठला समातेर त पछितिरो भन्न नि मिल्दैन, लगेर थुन्न पनि मिल्दैन, यो कुरामाथि प्रमाण जुटाएर जो पीडित छ नि ती मान्छे कानुनको सहायता लिने हो। जस्तै हामीलाई गरिरहेका छन् अहिले स्टे अर्डर लिइरहेका छन् विभिन्न अदालतबाट, हामीलाई पनि त्यो अवरोध गरेको होइन, रोकेको होइन, मर्कामा त पीडितहरू नै पर्ने, ती निमुखा व्यक्तिहरू नै पर्ने रहेछ, ती मानिस
यस्तो हो नि त तपाईँको पहिला आफूले कहाँ पसल खोल्न लागेको छु भन्ने कुरा त पहिला आफूले पनि त बुझ्नु पर्यो नि त सर. अन्डरग्राउन्ड पार्किङ र बाइक राख्ने गाडी राख्ने ठाउँ हो कि अथवा तपाईँको त्यो पसल खोल्ने ठाउँ हो भने त्यतिसम्म जानकारी त आफूले करोडौँ लगानी गरिसकेपछि 20-30 लाख रुपियाँ लिएर त्यो तपाईँका सर्टर किनिसकेपछि साधारण जानकारी त आफूले त लिनु पर्दैन. आफ्नो त केही भूमिका हुँदैन. हाम्रो नेपालमा के छ भने सबैभन्दा बिग्रिएको नेपाल के हो भने दुईवटा कुराले, एउटा कुरा म तपाईँको गल्ती सबै देख्छु तर म मेरो गल्ती कहिले पनि देख्दिनँ. नम्बर एक, रियलाइज गर्दैन. तपाईँको गल्ती म फेरि खरा भनिदिन्छु तर म के हो, म कस्तो मान्छे हो, मैले के कुरा सुधार्नुपर्छ भने म कहिले पनि बुझ्दिनँ. एकै अर्कालाई भन्ने मात्र चलन छ. र अर्को कुरा, नेपाल बिग्रिएको मुख्य कारण के भने जतिखेर तपाईँका ती मतदान हुन्छ, भोट हुन्छ नि, भोटिङ गर्न पनि हुन्छ नि, त्यतिखेर जनता स्वतन्त्र बनिँदैनन्. को मानिसको लागि त्यो सपोर्ट दिने, को मानिसको लागि साथ दिने, को मान्छेलाई ल्याउँदाखेरि हाम्रो नगर समाज ओडा अथवा देश बन्छ, हामी त्यो कुरा छुट्याउनै सकेका छैनौँ. कुन कुरा नगरपालिकाले गर्ने, जस्तो तपाईँलाई भनौँ, सिस्टोलबाट तपाईँका फोरफानलाई हिजो तपाईँको 4 वर्षलाई लिएको जग्गा तपाईँको 30 वर्षसम्म चलाए, त्यो बाटो एउटा पनि पिच गरिएन, त्यहाँ तपाईँका कुनै पनि कामहरू भएन. तर अस्ति बालेन्जीले फोहोर लाने बित्तिकै त्यहाँका पार्टीका तपाईँका समाजवादी, माओवादी, त्यहाँका तपाईँका काङ्ग्रेसका जिल्ला सभापति, त्यो गाउँका 3 जनाले प्रेस विज्ञप्ति जारी गरेर यहाँ फोहोर फाल्न दिइनँ भनेर भन्नुभयो. तर त्यही साथी, माओवादीका साथी जो ती उहाँको घरपेडी बस्नुहुन्छ, शारदा अधिकारीले टेन्डर लिएर त्यो बाटो नबन्दाखेरि उहाँले कहिले प्रेस विज्ञप्ति जारी गर्नुभयो? 8 वर्षसम्म त्यहाँ डोजर तपाईँको ट्रकहरू डोजर लगाएर तान्यो, कति एक्सिडेन्ट भएर मान्छे मरे, तर एउटा पनि तपाईँको त्यो निकाल्दैन. यस्तो काम गर्दाखेरि हरेक ठाउँमा हाम्रो नेपालमा राजनीति घुसाउन खोजिन्छ अनि जनताले साँच्चीकै परिवर्तन गर्नको लागि हामीले पहिला बुझ्नु पऱ्यो कि परेन, हामीले कस्तो मान्छेलाई अगाडि बढाउनु पर्छ भने सोध्नु पऱ्यो कि परेन, कुनै कुराको काम गर्न अहिलेको जमानामा सर संसार मान्छेको हात हातमा छ, कुनै ठाउँमा पहिला आफूले काम गर्न खोज्दाखेरि त्यो बारेमा विस्तृत जानकारी आफूले लिनुपर्छ कि पर्दैन, यो इलिगल हो कि हुन्छ कि हुँदैन कि. पार्किङ भनेपछि तपाईँको दिमागमा के आउँछ भन्नुहोस् त? सडक खोल्ने भयो आउँछ. पार्किङ भनेपछि सिधा गाडी राख्ने, बाइक राख्ने, त्यही हो नि त पार्किङ भने. अनि त्यो कुरा त आफूले पसल खोल्न खोजिसकेपछि त्यति साधारण कुरा त आफूले नै बुझ्नु पऱ्यो नि त सर. त्यो त उहाँले घरपेटीसँग समन्वय गर्नु होला, सिधै नगरपालिकामा गएर चाहिँ यहाँ पसल खोल्न मिल्छ कि मिल्दैन भन्ने अहिलेसम्म सिस्टमेटिक त भइसकेको छैन होला नेपालमा सर, होइन? सिस्टम भन्दा पनि तपाईँको त्यस्तो कुरामा त्यो मुख्य चाहिँ मैले प्रसङ्ग जोड्न खोजेको कुरा के हो भने, जस्तो घरपेटीहरूले, ठेकेदारहरूले, होइन, त्यस पछाडि त्यो कम्पनी सञ्चालकहरूले मन परितन्त्र छ. तपाईँको कुनै ठाउँमा 10,000 भाडा पनि छ, कुनै ठाउँमा 1,00,000 भाडा पनि छ, यी भाडा दर कायमै भएको छैन. भाडाको रेट पनि कति हो भने कहाँ कुन ठाउँमै पिछे छ, जसले जति बढाइदिने भएको छ. त्यसपछि तपाईँका जग्गाका भाउ पनि यहाँ तीव्र प्रतिस्पर्धामा, अस्वस्थ प्रतिस्पर्धामा देखिन्छ. त्यो सबै कुरा देखेको छ सर, होइन? हामी कमसेकम सुत्रिने यो बिचमा चाहिँ, जस्तो बालेन शाहको, मेयर साहबको एक्सनलाई एकदमै हामी सेल्युट गर्छौँ, होइन? उहाँले त्यही शैली चाहिँ पुर्याएर ती व्यवसायहरूलाई पनि चाहिँ उहाँले समन्वय गरिदिनु भए राम्रो हुन्थ्यो मात्रै हाम्रो धारणा. तपाईँको कुरा सही हो, हामीले व्यवसायलाई अस्ति तपाईँको बिचमा चाहिँ सबैभन्दा कमजोरी गर्ने, गल्ती गर्ने त ती सटर भाडामा लाउनेहरू, घरपेटी होस्, ठेकेदार होस्, अर्थात् कम्पनी सञ्चालक होस्, उहाँहरू देख्यो नि, उहाँहरूलाई सही कुरा हो 100%. अब सरकारले उहाँहरूलाई त्यस्तो मानिसहरूसँग पनि अस्ति तपाईँको जो जो पीडित भएका छन् र जो जोले जो जसको नेतृत्व लिइदिन्छ आफ्नो सङ्घ संस्था पनि हुनसक्छ, ती सङ्घ संस्थाका मान्छे अस्ति तपाईँको बालेन्जी कहाँ जानुभएको छ, भेटघाट भइरहेको छ, महानगरपालिकासँग छलफल भइरहेको छ, यसलाई अगाडि बढाउँदैछ. महानगरपालिका पनि त्यतिसम्म लाटो छैन, हरेक कुरा बुझेर काम गर्छ, कहाँ गर्दा के हुन्छ, कसो गर्दा के हुन्छ, यसको रिजल्ट के आउँछ, यसको ब्याक के हुन्छ, हरेक कुरा बुझेर हिँडिरहेको छ. यसको बारेमा तपाईँको होमवर्क नभएको होइन, यो बालेन्जीलाई थाहा नभएको पनि होइन. यहाँ तपाईँका सडरमाथि तपाईँका 20-30 लाख रुपियाँ लिएर करोडौँको सामान लगानी गरेर मान्छे पीडित छैनन् भन्ने कुरा पनि होइन, त्यसको पनि सुनवाई हुन्छ. तर कमसेकम हामीले एउटा मात्र क्षेत्रलाई तपाईँको बनाएर हिँडे काम गरेर हिँडेका छैनौँ. हामीले सबै कुरालाई मध्यनजर गरेर बुझेर जानेर, मलाई साँच्चीकै भन्नुहोस् त, न मेरो पसल छ, न मेरो केही छ चोकमा, म किन त यो चोक चाहिँ राम्रो हुनु पऱ्यो भनेर सोचेर हिँड्छु भन्नुहोस् त? सबैको तारो बनेर किन हिँड्छु भन्नुहोस् त? कतिजनाले विदेशबाट फोन गरेर तपाईँले सांसद हुनुहुन्छ, कतिजना मान्छेले मलाई विदेशबाट फोन गरेर सुद्ध, नेपालको कुरा त छोडिदिनु, विदेशबाट सुनिलजी यसरी फ्रन्ट लाइनमा तपाईँ नदेखिनुहोस्, तपाईँ समाजसेवा गरेर हिँड्ने मान्छे, यो नेपालमा साँच्चीकै अब राम्रा मानिस छैनन्. जसरी नेताहरूले भन्छन् सतीले सरापेको देश हो भन्छन्, यो सतीले सरापेको देश होइन सुनिलजी, मान्छेलाई टिक्न दिँदैन, हो यो सतीले सरापेको देश होइन, त्यो नेताले सतीले सरापेको, सतीले सरापेको आफै बिगारेको छ, सतीको नाम लिन्छ, बिगार्नु जति आफू, कमाउनु जति आफू, राजनीतिलाई कमाइ खाने भाँडो र तपाईँको पेसा बनाउने, अनि त्यसपछि तपाईँको सतीले बिगारेको भनिदिने, हेर्नुहोस् त कति सजिलो छ. यहाँ
त्यसैले गर्दाखेरि कमसेकम हामीले राम्रो कामको सुरुवात त गरेका छौँ, आम जनताले सपोर्ट र साथ त दिएका छन्। हामीले यसलाई बढाउँदै लगिसकेपछि हरेक कुराहरू आउँछ। अहिले हेर्नुहोस्, एउटा काम गर्न हिँड्यो फिल्डमा 100 काम निक्लिन्छ, हेर्नुहोस् त अस्त व्यस्त छ। हेर्नुहोस् आज पनि यहाँहरू संरचना अधिकृत संरचनालाई भत्काउनु हो। भत्काउने काम त भन्दाखेरि सकभर हामीले अनुरोध गऱ्यौँ, 35 दिनको सूचना निकालेर अनुरोध गऱ्यौँ, हात जोड्यौँ, त्यति पनि भन्दा नमानिसकेपछि अब त्यो एक्सनमा जानुपर्छ। आज इन्द्र चोक, हिजो बालाजु थियो, अस्ति तपाईँको कोटेश्वर थियो, अब 4-5 दिनदेखि किनभनेसम्म रहन्छ यो अभियान। यो त्यो अभियान अहिले तुरन्तका तुरन्त रोक्नेवाला छैन। अनाधिकृत जनताले ललितपुर भक्तपुरभित्र ललितपुरमा पनि चालिसकेको छ कदम, भक्तपुरको ठिमीले पनि तपाईँको प्रेस विज्ञप्ति निकालिसकेको छ, हाम्रो त्यो काठमाडौँभित्र भएको भएर, काठमाडौँ जिल्लामा भएको भएर, यो काठमाडौँमाथि जबसम्म मान्छेले कानुन विपरीत संरचना बनाउँछन् अथवा तपाईँको मिच्छन् बनाएका छन् यी कुराहरूमाथि हामी तपाईँको खरो भएर उत्रिन्छौँ। किनभने हामीलाई हाम्रो समाज, हाम्रो नगर, हाम्रो वडा, हाम्रो चोक राम्रो बनाउनु छ। किनभने अहिले हामी कहाँ छौँ, कोटेश्वर चोकमा छौँ, कोटेश्वर चोकको प्लेन यहीँबाट जान्छ, माथिबाट नजिक हो, यहाँबाट 5 मिनटको डिस्टेन्समा एयरपोर्ट छ हो। जब कोही गेस्ट टुरिस्ट एयरपोर्टबाट ओर्लेर यहाँ आयो भने यसले के देख्छ भन्नुहोस् त, घरभरि तपाईँका होर्डिङ बोर्डै होर्डिङ बोर्ड, अस्त व्यस्त बाहिर निकालेको छ, त्यस्तै ट्रस बनाएको छ, जे मन लाग्यो त्यही गरेको छ। यो देशमा कानुनै छैन भने सोच बनाएर हिँडिसके, फुटपाथ फुटपाथमै छैन, अनि के गरेँ भन्नुहोस् त, एक्सनमा जानु परेन सर, अनुरोध गरेर नमानिसकेपछि। कमसेकम हामीले नराम्रो काम गरेको भए, कोहीसँग केही हामीले लिएको भए पो हामीलाई डर त, हामी सो इच्छाले त्यो होइन, हाम्रो समाज राम्रो बनाउनुपर्छ, परिवर्तन हामीले गर्नुपर्छ, भोलिका पुस्तालाई हामीले कमसेकम केही गर्न नसके पनि एन्सर त दिन सक्छौँ सर। यदि कसैले फ्याक्टै हानेर मारिदिइहाल्यो एकछिनको लागि, हिजो काठमाडौँ बनाउने अभियानमाथि सबैभन्दा अग्रपन्थीमा रहेर काम गर्ने मान्छेमा एउटा नाम त आउँछ, अरू त हामीले के लिनु छ र भन्नुहोस् त। बालेनजीले के अहिले यत्रो करहरू उठाएर के आफ्नो मिसेसको लागि हो, आफ्नो छोराछोरीको लागि हो, आफ्नो घरको लागि हो, यही तपाईँका राम्रा काम गर्नको लागि अगाडि बढाउनु भएको होइन। हिजोको महानगरपालिकामा तपाईँको मेयरलाई भेट्नलाई गाह्रो थियो, फोन उठ्दैन थियो, गैर जिम्मेवार हुनुहुन्थ्यो। तपाईँको अहिले कल सेन्टर खोलिएको छ, नम्बर दिएको छ, कुनै प्रब्लम पऱ्यो भने त्यहाँ फोन गर्न सक्छन्। यहाँ तपाईँका अहिले जो व्यापारीहरू कष्टमा दुःखमा परेका छन्, हिजो त्यो पनि थिएन। तपाईँका आज मैले बिहान कुरा गरिसकेपछि विदिन आधी घन्टाभित्रमा डेङ्गुको औषधि आयो, किनभने डेङ्गु व्यापक फैलिरहेको छ अहिले, बुझ्नु भएन। डेङ्गुको औषधि तपाईँको आधी घन्टाभित्र म आफै खटेर डेङ्गुको औषधि टोलभरि विभिन्न ठाउँमा छर्किँदै हिँडेँ, आज त्यो काम भएको छ। हिजो तपाईँका त्यो बिग्रेका गाडीहरू तपाईँका मेयरले देखेर नदेखा गरेर फालिदिन्थे, ती तपाईँको कबाडीको मूल्यमा लिएर जान्थ्यो, आज पुराना गाडीहरूलाई बचाउनुपर्छ भनेर आविष्कार केन्द्रसँग सहकार्य गरेर बनाएर अरू बजेट जोगाएर यही काठमाडौँमा खर्च गर्नुपर्छ र यहाँ भएभरका जसले कर छरेका छन् यिनीहरूलाई पनि करको दायरामा ल्याउनुपर्छ र यो राम्रो काम, यो करले करको पैसाले राम्रो काम गर्नुपर्छ, बालेन्जी अगाडि बढ्नुपर्छ, अनि हामीले साथ सपोर्ट दिनु परेन। हामीले कतिपय कुराहरूमा के छ भने मान्छेमा के रहेछ भने आफू गल्ती गर्ने अनि जब आफू पर्छ अनि त्यसपछि तपाईँको गाली गर्ने, तर मैले त के गल्ती गरेँ भनेर मान्छे बुझ्नै चाहँदैन, सिक्नै चाहँदैन। सुनिल केसीलाई टार्गेट बनाएर हिँड्ने, सुनिल केसीलाई हान्छु भनेर हिँड्ने, तर फेरि अगाडि होइन है सर, पछाडि। म त फ्रन्टमा मिडियामा बोलेको छु, हजारौँ मिडियामा देखेको छु, डोजर सँगसँगै लिएर हिँडेको छु, मलाई त त्यो मैले त कसैसँग अँगालो मारेर कानाखुसी गरेको छु र यो गर्नुपर्छ र त्यो गर्नुपर्छ र म त अगाडि फ्रन्टमा देखेको छु। यो मेरो एउटा, म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो, एउटा जिम्मेवार नागरिकको पनि तपाईँको केही कर्तव्य हुन्छ, जिम्मेवार नागरिकको त देशप्रति केही कर्तव्य हुँदैन। खालि घर मात्र हेर्ने, हाम्रो समाज के छ भन्नुहोस् त, घरको गेटभित्र चाहिँ हाम्रो कम्पाउन्डभित्र चाहिँ सबै हाम्रो, कम्पाउन्डबाट बाहिर गएपछि फोहोर भए पनि होस्, अस्त व्यस्त भए पनि होस्, रोड बिग्रियो बिग्रियो, त्यो हाम्रो जिम्मेवारी होइन। कोटेश्वर चोकमा तपाईँको फोहोर फाल्दाखेरि म सिधै तपाईँको त्यो सिसिटिभीबाट हेर्नको लागि चौकीमा आइपुग्छु, यसलाई कारवाही गर्नुपर्छ, यसले यो फोहोर त किन रोडमा फाल्यो, यत्रो डेङ्गु फैलिरहेको छ, विभिन्न फैलिरहेको छ भनेर कमसेकम एउटा जिम्मेवार नागरिकको पनि त कर्तव्य हुन्छ केही हो। हामी त्यसरी लागेको हुन, अब यसरी लाग्न खोज्दा पनि लडाउन खोज्छन्, बालनजीलाई नि टार्गेट बनाउँछन्, हामीलाई नि टार्गेट बनाउँछन्, त्यो सामान भोग्नको लागि तयार छौँ। सुनिल सर, जस्तो यहाँहरूको कदम एकदमै, अब मेयर साहबले जुन एक्सन ओरिएन्टेड काम गरिराख्नु भएको छ अत्यन्तै सराहनीय छ, सबैको साथ समर्थन रहनुपर्छ भन्ने हामी पनि आह्वान गर्न चाहन्छौँ। अब जस्तो यहाँले फोहोरको प्रसङ्ग ल्याउनुभयो होइन, धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङ जब काठमाडौँ आउनुभयो, फोहोर सोर्नुहोस् होइन, दुर्गन्ध भयो भनेर केही स्ट्याटस लेख्नुभएको थियो र बिचमा केही जुवारी पनि उहाँहरूको भएको थियो होइन, बादेन शाहले त्यसको रिप्लाईमा लौरो पनि तपाईँकै चाहिँ चुनाव चिन्ह भन्ने टाइपको थियो। अब धरानको मेयर साहब नआउनु भएको भए त फोहोर नउठ्ने स्थिति पो देखियो त होइन? होइन, त्यो त तपाईँको एउटा गफमा गफ हो, बालेनजीको त्यत्रो सहमति भइरहेको थियो योभन्दा अगाडि पनि, बालेनजी पनि हर्कजीले त्यो मात्र होइन, बालेनजीलाई हर्कजीले ती एज एउटा तपाईँकै मिडियाबाट भन्छु, धेरै प्रुफहरू मसँग पनि छ, त्यति सहमति नबनेको भए हुन्थ्यो, उहाँ पनि एउटा लोकप्रिय तपाईँको स्वतन्त्र तपाईँको उम्मेदवार हो, भोलि तपाईँको
हिजो धरानमा पनि एउटा सहकारी भाग्दाखेरि धरानको उपमहानगरपालिका घेर्न गएको होइन, बोर्डहरू तानिएको होइन, झ्यालहरू फुटाइएको होइन, हर्क सम्पाङ मुर्दाबाद भनेको होइन, यो देश कस्तो छ भनेर बुझेको छैन, जो पीडित छैन, जसले त्यहाँ सहकारीबाट पैसा हालेको छैन त्यसले नै मान्छे उचालेर यहाँ यहाँ सुन लगाएर ती जनतालाई तपाईँको ती पीडित मान्छेलाई त्यो कि न्यायालय लानु पर्थ्यो, कि प्रहरीकोमा लानु पर्थ्यो, कि अदालत लानु पर्थ्यो, कि त्यो बोर्ड नै भएन भने मिडियामा लानु पर्थ्यो, ती पीडितलाई कहाँ लिएर गयो भन्नुहोस् त नगरपालिका लिएर गयो। हाम्रो देशको राजनीति हेर्नुहोस् यस्तो छ, त्यस्तो बेलामा तपाईँको दुःख परेको बेला यताबाट तपाईँको बालेनजीले सपोर्ट र साथ दिन सक्नुहोस्, भोलि बालेनजीलाई केही परेको बेला सपोर्ट र साथ दिन सक्नुहोस् हर्कजीले, त्यसको कति राम्रो मेसेज जान्छ भन्नुहोस् त उहाँहरू दुवैजना दलको विकल्प। तर एक दुईवटा कुरा चाहिँ मलाई पनि उहाँको अरू उहाँले काम गर्नुभएको छ उहाँलाई हेरेर मान्छे एउटा स्ट्याटस हेरेर 7,000 उपस्थित भएर विभिन्न बोट बिरुवा लिएर गएर उहाँ एकदम फिल्डमा लाग्नु भएको छ, काम गर्नुभएको छ। तर मानिसलाई के छ भने एउटा उखान छ हाम्रो बुढापाकोमा, बोल्न पायो भने प्याच्च नबोल्नु, बस्न पाएन थ्याच्च नबस्नु भन्ने उखान छ क्या। उहाँ त्यो बोलेको बोले गरिदिनु हुँदो रहेछ क्या, लेखेको लेखे त्यो इन्जिनियरले के गर्छ, इन्जिनियरको काम भनेको राजनीति गर्ने होइन। आज चाइनाको राष्ट्रपति सी जिनपिङ पनि इन्जिनियर हो सर, आज चाइना कहाँ पुर्याएको छ बुझ्दै बुझ्दैन। त्यस्ता कुराहरूमा चाहिँ उहाँले पनि बुझ्नु पर्थ्यो, विचार गरेर लेख्नु पर्थ्यो। आम मान्छेले रुचाएका पात्र हुन् उहाँ पनि, बालेनजी पनि, त्यसरी नै मान्छेले भोट दिएको हो। हजुर, अर्को साम्पाङज्यूको कामप्रति चाहिँ तपाईँको पनि साथ रहेछ। मैले त हर्कजीलाई त भेट्न गएँ सर, के अरे तपाईँको हो, म गएँ तपाईँको यहाँ के अरे तपाईँले त फोनै गर्नु भएन, भेट्नै चाहनु भएन भनेर चाहिँ भनिराख्नु भएको होइन। हर्कजी यहाँ तपाईँको बरु त्यो कुरा मात्रै ऋषि धमलासँग मिल्छ, ऋषि धमला जाँदाखेरि चाहिँ तपाईँको के भयो अरे भने त्यहाँ सबैलाई राख्नु भयो अरे, उहाँ चाहिँ छुट्नु भयो अरे, उहाँले पनि यहाँ आएको बेला जितेर आइसकेपछि ऋषिजीलाई त्यहाँ धेरै समय पुऱ्याइदिनु भयो अरे भने सुने होइन। स्टुडियोमा पनि जानु भएन, तपाईँ इन्टरभ्यू लिने भयो, यहाँ आउनुहोस् भने होटल हार्दिकमा बस्नु भएको थियो, मेरो पनि कुरा भयो होइन। उहाँले पनि त्यतिसम्म त्यहाँ आइसक्यो, यो बाहिर हल्ला देख्यो भने बालेनजीले भेट्न चाहनु भएन। धरान जाँदाखेरि बालेनजी उहाँको उपमहानगरपालिकामा जाने, बालेनजीको महानगरपालिकामा यहाँबाट तपाईँको ती हर्क सम्पाङ हुँदा एकछिन गइदियो भने त्यसले एउटा राम्रो मेसेज पनि जान्छ, अरूले पनि तपाईँका ती भोलि राम्रा मानिसहरूलाई अगाडि बढ्न सकिन्छ। आज हेर्नुहोस्, तपाईँलाई मैले ढाँटेको होइन, मैले यो कुरा बोलेको छैन कतै मिडियामा, आज बालेनजी र हर्क सम्पाङले साँच्चीकै काठमाडौँबाट हर्कजी बालेनजी हुनुहुन्छ, धरानबाट हर्कजी हुनुहुन्छ, उहाँहरूको काम सबै मान्छेले रुचाएका छन्। उहाँहरूले अब आउने मङ्सिर 4 गतेको चुनावमा जसलाई उठाउनुहुन्छ र जसलाई मेरो सपोर्ट र साथ छ भनेर बोल्नु मात्र हुन्छ नि, त्यसले त्यसले जित्छ, त्यो अवस्था छ। तपाईँलाई त्यस्तो लाग्छ? यो त सत्य कुरा हो नि, तपाईँको यो तपाईँको ती तर भोलि गएर अब बिग्रिनु भएन भने, भोलि गएर जे मन लाग्यो त्यही लेख्नु भएन भने, अहिलेसम्म अब जति हिजो के थियो त्यो पास्ट इज पास सक्यो, अब प्रेजेन्टलाई हेरेर अगाडि बढेर यसरी नै काम गर्नुभयो भने हाम्रो उम्मेदवार एकछिनको लागि चाहिँ अजयजी हुनुहुन्छ भने उहाँले बोलिदिनु भयो भने उहाँले जित्नुहुन्छ, किनभने जनताले त हेरेका छ नि त, जनता त लाटा छैन। हर्कजीलाई पनि तपाईँको खोजी खोजी भोट हालेको होइन, अनि तपाईँ बालेनजीलाई पनि काठमाडौँमा खोजी खोजी भोट हालेको होइन, बालेनजीहरूको लौरो चुन्न चुन्न त धेरै तल थियो नि, अगाडि त काङ्ग्रेस तपाईँका सूर्य एमालेदेखि लिएर विभिन्न थियो, त्यो सबै छोडेर तल गएर भोट हालेको होइन। हो त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको कमसेकम हाम्रो समाजमा राम्रो मान्छे छ भने अधिकांश राजनीतिमाथि के छ भने अर्काको गल्ती सबै देख्ने, राजनीति दलहरू अर्को पार्टीको त्यही गल्ती सेम आफ्नो पार्टीले गर्यो भने त्यो चुप लागेर बस्दिने। अघि मैले तपाईँलाई एउटा उदाहरण दिइहालेँ, त्यो बाटोको केसमा 8 वर्षदेखि पिच भएन, त्यहाँका माओवादी साथीहरूले एक दिन प्रेस विज्ञप्ति जारी गर्ने भएन, तर बालेनजीको रोकिने बित्तिकै त्यहाँ तपाईँको प्रेस विज्ञप्ति निकाल्न यति हतार गरेर उहाँहरूले निकाल्नु भयो, त्यसको असर गएर उहाँहरूलाई पर्छ। कति नेताहरूले अहिले बालेनजीको बारेमा बोलेका छन्, त्यसको असर उहाँहरूले भोग्नुपर्छ अब आउने चुनावमा, बुझ्नु भएन। जस्तै हिजोकै कुरा गर्नुहोस्, पर्यटन मन्त्री जीवराम श्रेष्ठले एउटा तपाईँको त्यो सेक्युरिटी गार्डलाई लगेर त्यो तपाईँको थुनियो भन्ने जुन चाहिँ केसहरू आइरहेको छ, उहाँ क्षेत्रमा 8 हिजो सांसद जितेको मान्छे हो, त्यहाँ तपाईँको अहिले स्वतन्त्रबाट काठमाडौँबाट अहिलेसम्म मैले स्वतन्त्र उम्मेदवारबाट जित्न सक्ने सम्मान भएको मानिस भनेको सुमन सायमी हो। अस्ति काठमाडौँ महानगरपालिकाको चुनाव पनि उहाँ उठ्नु भएको थियो, 14-15,000 मत ल्याउनु भएको थियो उहाँको कोर एरियाबाट। अब त्यस्तो गइसकेपछि त आम युवाहरू त अब बुझ्ने भएका छन् नि सर, मैले बारम्बार भन्ने गरेको छु अहिले मिडियामा, अब हिजोको जस्तो राजनीति छैन है, परिवर्तन हुँदैछ। अब हिजोको जस्तो राजनीति तपाईँका त्यो हिजो के थियो भने बा आमाले भन्नु बाबु छोरा त्यहाँ गएर भोट हालै भनेर छोराछोरीले भोट हाल्थे, अब त्यो ठ्याक्कै उल्टो भएको छ, छोराछोरीले भनेर बुवा आमाले भोट हाल्ने समय आएको छ, अब जनताहरू त्यसरी जागरुक भइरहेका छन्, अब झुक्काउन गाह्रो छ। तपाईँको मिडिया यति शक्तिशाली छ, मान्छेको हात हातमा संसार छ, बुझ्नलाई गाह्रो छैन। त्यसैले गर्दाखेरि यस्ता राम्रा मानिसहरूलाई कमसेकम हामीले सपोर्ट र साथ दिन सक्यौँ भने कमसेकम हाम्रो समाज चाहिँ राम्रो हुन्छ, हाम्रो काठमाडौँ राम्रो हुन्छ भनेर हामी पनि त्यो लागेका हौँ। अब यो गर्दाखेरि तपाईँका विभिन्न मानिसहरू त्यसमा 2% 3% मान्छे लडन आउँछन्, घरकै परिवारभित्र त सबैलाई मिलाएर लिएर हिँड्न सकिँदैन, यस्ता कुराहरू आउँछन्, यस्ता कुराहरू पनि आउँदै गर्छ, उहाँहरूलाई पनि अझ रिजाएर मिलाएर लिएर जान सक्यो भने धेरै राम्रो भइहाल्यो होइन। अन्त मैले त हेर्नुहोस् फिल्ममा लागेको छु, कतिजना त उहाँहरूको पसल छोड्नु भएको छ, तपाईँलाई म प्रमाणसहित देखाइदिन्छु,
पसल छोड्नु भएको छ, लाखौँ खर्च गर्नुभएको छ, त्योभन्दा अर्को ठाउँमा लगेर पसल खोल्नु भएको छ, तर बालेनजीले हामीलाई मात्र परेको भएर साह्रो अलिकति काहीँ पिन्च भएको छ, दुःख लागेको छ, तर साँच्चीकै बालेनजीले राम्रो काम चाहिँ गर्नुभएको छ है भन्दा ती पीडितले भनेका उदाहरणहरू पनि धेरै छन्, मिडियामा बोलेका आधार उदाहरणहरू पनि धेरै छन्। त्यसैले गर्दाखेरि बालेनजीले कानुनलाई टेकेर कानुन सम्बन्ध भित्र बसेर काम गर्नुभयो, कानुनभन्दा बाहिर गएर जे मन लाग्छ त्यही गरेर त्यसरी हिँड्नु भएको छैन। उहाँले राम्रो काम गरेको बेला हामी जस्ता युवाहरू हिजो बाजुमा डोजर तपाईँको चल्यो, बालेन शाह जिन्दाबाद भनेर नारा चलिसक्यो, कोटेश्वरमा चल्यो बालेन शाह जिन्दाबाद भने किन चलायो भन्नुहोस् त मान्छेले, किनभने उहाँले कसैलाई काखा पाखा गर्नु भएन। हिजो जसरी राजनीतिक दलले एउटा एजेन्डै बनाइसकेको थियो ब्यालेन्सलाई धार्नको लागि, भोलि स्वतन्त्र यसरी अगाडि आयो भने हाम्रो पत्ता साफ हुन्छ भने मकैवालालाई हान्ने, मकैवालालाई हान्ने भनेर अहिले कहाँ कहाँ बोल्नु भएको छ, उहाँ कहीँ देखिनु भएको छ? अहिले राम्रो काम गरेको बारेमा तारिफ गर्न सक्नु भएको छ? अस्ति रामकृष्ण झाँक्रीले त्यो एउटा स्ट्याटस लेख्नु भएको थियो, हामी पार्टीमा भएका कारणले गर्दाखेरि म सहरी विकास मन्त्री हुँदाखेरि काम गर्न सकिनँ, तर स्वतन्त्र भइसकेपछि काम गर्न सकिँदो रहेछ बालेनजी, पार्टीमा भएपछि काम गर्न धेरै गाह्रो हुँदो रहेछ, को कसको मान्छे भनेको छ, को कसको मान्छे भनेको छ, तपाईँ त्यो एउटा स्वतन्त्र भएको हिसाबले गर्दाखेरि काम गर्न सकिन्छ, गो है तपाईँ अगाडि बढ्नुहोस् है बालेनजी, तपाईँले गरेको काम राम्रो छ भनेर भनेका पनि छन्। त्यसैले गर्दाखेरि राम्रो काममा जोसुकै होस्, मैले सुरुमा नि भने जुनै सुकै पार्टी होस्, जुनै सुकै व्यक्ति होस्, मेरो दुश्मनै होस्, उसले समाजको लागि राम्रो काम गर्छ भने त्यस्ता मान्छे अगाडि आउनुपर्छ, त्यस्ता मान्छेलाई सपोर्ट र साथ दिनुपर्छ भनेर त्यो सोच र त्यो संस्कारबाट हुर्केको मान्छे हो सुनिल केसी। म पनि त्यसरी लागेको छु, मलाई कति ती साथीभाइले आफन्तले नजिकका मान्छेले क्लबकाले विदेशबाट फोन गरी गरी सुद्ध पनि सुनिलजी तपाईँ फ्रन्टलाइन यसरी नदेखिनुहोस्, नेपालमा भनेको जस्तो सजिलो छैन। जस्तो अब सुनिल सर, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छ, जस्तो दुवैजना अघि नाम लिएका पात्रहरू जो चाहिँ दुवैजना मेयर साहबहरू हुनुहुन्छ, धरान उपमहानगरपालिकाबाट हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाबाट बालेन शाह, दुईजना एक्सन ओरिएन्टेड देखिनुहुन्छ, अहिले लोकप्रिय दुईजना हुनुहुन्छ होइन, अरू मेयरको त नामै सुनिँदैन आफ्नो कर्मको, अब अरू पनि मेयरहरू त हुनुहुन्छ होला, राम्रै गरिराख्नु भएको छ होला, फ्रन्ट लाइनमा चाहिँ उहाँहरूको नाम धेरै नाम आएका, अब उहाँहरू लोकप्रियतामै हुनुहुन्छ दुईजना, ठ्याक्कै यो दुईजनाको कामलाई हेरेर मूल्याङ्कन गर्ने हो भने तपाईँले हर्क साम्पाङलाई कति पर्सेन्ट, बालेन शाहलाई कति पर्सेन्ट दिनुहुन्छ अहिले ठ्याक्कै यहाँको? हेर्नुहोस्, म दुवैजना पात्रलाई एउटा लेफ्ट एउटा लेफ्टमा एउटा राइटमा लिएर हिँडेको मान्छे होइन, पाँच वर्षको कार्यकाल बराबरी, पाँच वर्षको कार्यकाल अझ पनि बाँकी छ, धेरै कामहरू धेरै बाँकी छन्, बालेनजीको काम गर्ने दौड तरिका आफ्नै छ, हर्कजीको आफ्नै छ, यहाँ एउटा फरक चाहिँ के छ भने यो कुरा पनि हामीले छुट्याइदिनुपर्छ तपाईँको मिडियाबाट, हर्कजीले काम गरेको ती धरान उपमहानगरपालिकाभित्रै हो, बुझ्नुभयो, उहाँको एउटा बााउन्ड्रीभित्र हो, झन्डै 1.5 लाख जनसङ्ख्याको भित्र हो, यो राजधानी हो, यहाँ 50 लाख जनसङ्ख्या बस्छन्, त्यसपछि तपाईँका झन्डै 16-17 अरू नगर अरू महा अरू नगरपालिकाहरू यसमा यो काठमाडौँमा जोडिएका छन्, उहाँहरूको कहिले पनि नाम हुँदैन, खालि बालेन्जीको नाम हुन्छ, तर फोर्ती तपाईँको लगेर फाल्ने एकै ठाउँमा हो, तर उहाँहरूको कुनै पनि भूमिका हुनको लागि उहाँहरू अगाडि फ्रन्टमा आउनुहुन्न। बालेन्जीको त्यो काम के छ भने सबैभन्दा ठुलो काम भनेको फोहोर छ जोडिएको छ, फोहोर के छ भने काठमाडौँमा तपाईँको फोहोर छ लगेर फाल्नु परेको छ अर्को जिल्लामा, अनि त्यहाँको जिल्लाको भड्केको भड्केको गरिदिने, जति गर्न खोजे पनि नहुने, तपाईँले देख्नुभयो गुलेली हानेको दृश्य देख्नुभयो, ट्रक फुटाएको दृश्य देख्नुभयो, एक दिन 18 ट्रक फुटायो, काम कसरी गर्ने भन्नुहोस् त? त्यसैले गर्दा अलिकति हर्कजी र बालेन्जीको त्यो काम एकदमै राम्रो गर्नुभयो, जनसङ्ख्याको चाप र फोहोर लगेर फाल्न पनि अर्को जिल्लामा छ, र यसको पनि समाधान हुन्छ किनभने मिसिनेरी सामानहरू किन्ने प्रक्रियामा छ, त्यो किनिसकेपछि धेरै ठुलो हल यसमा पनि तपाईँको सपोर्ट के अरे यसमा पनि तपाईँको बालेन्जीलाई मिल्छ र हामीलाई मिल्छ। यो फोहोरको कुरामा अब राजनीति तपाईँले देखिहाल्नुभयो, ट्रक गयो ट्रकै फुटाइन्छ, मान्छे गयो गुलेली हानिदिन्छ, अनि यो अवस्थामा भएपछि काम गर्न पनि गाह्रो छ, अनि फेरि आफ्नो जिल्लाबाट अर्को जिल्लामा लगेर फाल्नु पर्छ, हर्कजीको त्यो आफ्नै जिल्लामा काम गर्नुहुन्छ। हर्कजीले एउटा कुरा भनेको मलाई अहिले पनि पिन्च हुन्छ, पत्रकार साथीहरूले इन्टरभ्यू लिइरहनु भएको थियो, उहाँले फ्याक्ट लाएर एउटा कुरा के भन्नु, यो बिरुवा चाहिँ तपाईँले किन रोप्नु भएको हर्कजी भनेर सोद्धा, बाँदरहरू धेरै का धरान छिरे भोकाएर कमसेकम यो बोट मैले रोपिदिन सकेँ भने यहीँ फल फल्छ र यी बाँदरहरू यही जङ्गलमा रङ्गाउँछ, कमसेकम सहरमा त जाँदैन भन्नु हो क्या, हो उहाँहरूले भनेको त्यस्तो सोच दिने हो, त्यस्तो विचार दिने हो, आम जनताले पनि त्यो हेरेर सिक्ने हो, उहाँहरूबाट अपेक्षा पनि मान्छेले त्यही गरेका छन्, एक आपसमा झगडा गरेर एउटाले एउटालाई लेखेर, बालेन्जीले त त्यस्तो धेरै लेख्नु भएको छ, उहाँ त एउटा बानी के छ लेखेको लेखे गर्नु हुँदो रहेछ, सेकेन्डमा स्ट्याटस आउँदो रहेछ, उहाँको सबै कुरा ठिक छ, उहाँले मान्छेलाई आह्वान गर्नुहुन्छ, प्रोग्राम यहाँ हुनलाएको, आज केराको बोट लिएर आउनु, आज यो लिएर आउनु भनेको सबै कुरा छ, तर कमसेकम बालेन्जी पनि काम गरिरहनु भएको छ, यस्तो बेलामा त्यो सपोर्ट र साथ दिनुपर्छ, भोलि तपाईँलाई दुःख पर्दाखेरि बालेन्जीले बोलिदिन सक्नुहोस्, बालेन्जीलाई दुःख परेको बेला तपाईँले बोलिदिन सक्नुहोस्, त्यो पो एउटा राम्रो मेसेज जान्छ त, र अरू स्वतन्त्रहरू पनि त्यसरी अगाडि बढिरहेका छन् होइन। त्यसैले गर्दाखेरि ती तपाईँको दुवैजनालाई मैले अहिलेसम्म अब पर्सेन्टेजको आधारको कुरा नगरौँ सर, धेरै राम्रो काम गर्नु भएको छ, अझ पनि हामीले अपेक्षा के गर्यो भने योभन्दा बढ्दो राम्रो काम र रिजल्ट उहाँले दिनुहुन्छ, बराबरी साथ र समर्थन, एकदम दुवैजनाहरूलाई एकदम राम्रो सपोर्ट र साथ, म मात्र होइन लाखौँ जनताको सपोर्ट र साथ छ, यसरी नै अगाडि बढ्नु होला,
किनभने मैले अघि पनि भन्दाखेरि फ्याक्टर लेखिदिसकेपछि त्यो त्यो लेखेको लेखे हुन्छ, यो कुरामाथि उहाँले पनि सचिनुपर्छ, किनभने हामी त उहाँको शुभचिन्तक हो नि त, हामीले त उहाँलाई उचित सल्लाह दिने हो नि त, हर्कजी नबिग्रिनुहोस् है, अरू नेताहरू बिग्रेको जस्तो त ब्यालेन्सजी तपाईँ नबिग्रिनुहोस् है भन्ने मान्छे हो नि त, त्यसैले गर्दाखेरि लेख्दाखेरि सोचेर लेखिदिनुहोस्, अरू उहाँको लेखाइ सबै ठिक छ, जति स्ट्याटस आए पनि हुन्छ, केही फरक छैन त्यसमा, उहाँले बोलाउनुहुन्छ, मान्छेले आह्वान गर्नुहुन्छ, बोर्ड बिरुवा बोकेर आउनुहुन्छ, कहिले आज लागु औषधको कार्यक्रम धरानमा छ भन्नुहुन्छ, कहिले के हुनुहुन्छ, कहिले गिटार बजाएर गीत गाएर मजाले गर्नुहुन्छ, सबै ठिक छ, तर बालनजीको बारेमा पनि, बालनजी पनि काम गर्छु भन्दा अगाडि आएको मानिस हो, गरिरहनु भएको छ, यो बेलामा हर्कजी तपाईँले झन् सपोर्ट र साथ दिनुपर्छ, यो भयो भने धेरै राम्रो मेसेज जान्छ, र आज उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, म ठ्याक्कै हेर्न पुगेको छु, आजकल त मैले अलिक दुई चार दिनको फलोअप गर्न पाएको छैन उहाँलाई, म आफै पनि बिजी भएर, उहाँले के लेख्नु भएको छ भने मैले बालनजीलाई गाली गरेको होइन, पार्टीका झोलेहरूलाई चाहिँ मैले यो भन्न खोजेको, बल्ल बुझेछन् भनेर लेख्नु भएको छ, मलाई नै खुसी लागेको छ, अब त्यतातिर होइन हर्कजी, तपाईँको कामको बारेमा तपाईँले जनतालाई जानकारी दिनुहोस्, उहाँलाई हेर्नुहोस् त सपोर्ट साथ, तपाईँको राज्यको पैसा चलाउनु परेको छैन, पानी ल्याउनलाई सब मान्छेले विदेशबाट सहयोग गरेका छन्, कोही पाइप बोकेर गएका छन्, कोही फलफुल लिएर गएका छन्, काठमाडौँदेखि बिरुवा बोकेर गएका छन्, वरिपरिका जिल्लाका मानिस आएका छन्, अनि त्यस्तो मानिस भोलि भड्किदियो भने के हुन्छ भन्नुहोस् त, आम मानिसले मन पराएन भने के हुन्छ, हामीलाई पनि खलो लाग्छ नि, त्यो धरान त मेरो पनि हो नि, उहाँको पनि त काठमाडौँ हो भने जस्तो मेरो पनि त धरान हो, हामी सबैको यो, हामी यो जति पनि नेपालको भूभाग छ तपाईँ हामी सबैको होइन, त्यसैले गर्दाखेरि चाहिँ उहाँहरू भड्किनु हुँदैन, उहाँहरूले राम्रो काम गरेर गर्नुहुन्छ त्यो पनि मलाई 100% थाहा छ, बालनजीको त किनभने सबैभन्दा नजिक भएर बसेको मान्छे, अबको योजना के छ, कसरी जाने, के गर्ने, कहाँ के गर्ने, कुन कुन कुरालाई बढाउने भनेर हरेक कुरा थाहा छ, त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू दुवैजना धेरै रुचाएका पात्र हुन्, तपाईँहरूबाट गल्ती कमी कमजोरी आम जनतालाई परे पनि मान्छेको मन रुन्छ, तपाईँहरूलाई मनमुटुमा राखेर सजाएर भगवान् भनेर हिँडेका छन्, तपाईँहरूलाई एउटा भगवान्को उपनाम दिएका छन्, त्यसैले गर्दाखेरि तपाईँहरूबाट धेरै आश राखेका छन्, तपाईँहरूले अरू त ठिक छ, हर्कजीले एउटा त्यो स्ट्याटस थिए बालनजीको बारेमा नलेखिदिनु भयो भने मलाई धेरै नै खुसी लाग्थ्यो सर, हस् यहाँको यो महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु, हस् हजुर सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।